सुनिदिनु भएको मेरो कविताको शीर्षक छ संरक्षण र आरक्षण चाहिएन। खै कसरी हो लिम्बुवान कुम्वान तामसालिङ र मगरा के बिल्ल भिराएर यी ढाडहरूले तर पनि शान्तिपूर्ण श्वास फेर्न पाएको छैनन् शताब्दी शताब्दी। र पनि सबैले बुद्ध बनाएका छन् युगौँदेखि यिनै आँखा नाक रूप र जीवनका रङ्गहरूलाई हेरेर थुक्क जिन्दगी। तिमीहरूलाई मेरो आँखा नाक रूप र परिश्रमी ढाडहरू विज्ञापन गर्ने ठुला ठुला होर्डिङ बोर्ड भएका छन् है। मेरो मङ्गोलियन थाप्लो डोको नाम्लो दाउरा घाँस र परिश्रमले वर्षसम्म सेकिएको छ तर त्यसलाई मैले र म जस्तैहरूले कहिल्यै विजय पराजय र दुःखबोध गरेका छैन। हा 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 त्यही मेरो आजको वर्तमान अस्तित्वले भूमिपुत्र हुनुको प्रतीक रे र मूलवासी आदिवासी जनजाति हुनुको परिचय रे थुक्क। तिमी एक तार एक रातले बसहरूको कपकल्पित इङ्गित गरेको मेरो वास्तविक र मेरो अस्तित्व तिमी एक रातले बसहरूले कपकल्पित इङ्गित गरेको मेरो वास्तविक र मेरो एक अस्तित्व अब बोल्नै पर्छ अब तिमीहरूसँगको विरोध उद्घोष गर्नै पर्छ। मलाई र महरू जस्तै एक्काइसौँ शताब्दीका खुल्ला मस्तिष्कलाई कुण्ठित गर्दै आफ्नो स्वार्थको लागि सिर्जिएको तिम्रो कुनै पहिचान र अस्तित्व चाहिँदैन। पाखो पकेर एउटै कुवा खारा एउटै गुम्बा मठ मन्दिर र देवालय छुट्याएर फरक फरक किपट राज्य चाहिएन। मलाई मेरो मङ्गोलियन आँखा नाक रूप परिश्रमी ढाडहरू हेराएर वा देखाएर फेरि पनि चिच्याउँछु। कसैले सहानुभूति कसैको सहानुभूति कसैको संरक्षण र कसैको आरक्षण कदापि चाहिएन सत्य मलाई चाहिएन। ए समाज र राज्यका चिल्ला हस्तपुष्ट किराहरू तिमीहरूको घोषित स्वार्थको लागि मलाई र म जस्तैहरूलाई एटिएम कार्ड नबनाऊ। मेरो र हामी जस्तैहरूको परम्परा संस्कृतिलाई ल्यापटपमा सिँगारेर पावर पोइन्ट बनाई विकृत डिम्ब र शुक्रकीटहरू माझ नपुग किनकि त्यहाँ रङका आकृति र बनावटहरू त्यहाँ त्यसका रङ आकृति र बनावटका प्रतीकहरू बिछट्टै माया र प्रेम पूर्ण सद्भावपूर्ण छ। यसले संसार आफै च्याउन सक्छ आफ्नो मस्तिष्कको ब्याड संसारको कुनै पनि क्षेत्रमा छर्न रोप्न उम्रन र फलाउन सक्छ। त्यसैले यी मिठा बाघ र सिद्धान्तका रेलदुखहरू मेरो र हाम्रो सम्प्रभुत्वमाथि पुग्ने प्रयास बन्द गर। बुझिसके चाकुन्जेल मिठो छ त्यो त्यहाँ हालिएको बहुरूपी फ्लेभरले एकै दिन तिम्रो हाडहरू मकाउनेछन् बोन म्यारोको माइलोमा उत्पन्न गराउनेछन् र हजारौँ वर्ष रेडियोथेरापी र केमोथेरापीमा चोबलिरहनु पर्नेछ चेतना भया मेरो मङ्गोलियन बनावट अस्तित्व र वास्तविकता कहीँ कतै तिमीहरूलाई चर्को र पिरो नबनाउनु। सामाजिक सद्भाव खौल गर्ने खौल पार्ने तिम्रो जीवले उत्सर्जन गर्ने ऱ्यालहरू कदापि नबनाउनु। सँगै उदौली उभौली नाच्ने देउसी भैली खेल्ने लोछारमा रम्ने सेलो गाउने धान नाच मारुनी हाकभरै उठाउने ख्याली र खैजडी बजाउने झोल झ्याम्टा धिमे बाजा बजाउने अनि हामी मलामी र जन्ती मेला पर्व एकैसाथ जाने मनाउने ती निर्दोष महाहरू बिचमा किञ्चित सानोभन्दा पनि सानो फाटोको भ्यू नरोप मेरो अस्तित्व र पहिचानको पिल्ल खडा कदापि नगर अनि संरक्षण र आरक्षणको ढोङ नपिट। म र हामी हाम्रो लागि उत्तम छौँ तिम्रो डलर मोहको लागि नमुना बन्नु छैन। कहीँ कतै मन्त्री राजा र महाराज बन्नको लागि तिम्रो सिँढी बन्नु छैन। तिमीहरूको स्वार्थको लागि हजारौँ टुक्र बनेर सोमालिया इथोपिया र युगाण्डा चाहिँ बनेर मेरो स्वतन्त्रता तिलाञ्जली दिनु छैन।
मेरो स्वतन्त्रता तिलाञ्जली दिने छैन र मेरो वंश र जिनलाई तिम्रो आरक्षण संरक्षण सदा सदा आवश्यक छ र मेरो वंश र जिनलाई तिम्रो आरक्षण र संरक्षण सदा सदा आवश्यक छ। धन्यवाद।